दर्शकबिनहरू यहाँनिर अब यो फुल टाँग्ने एकादशीको दिन रहेछ। यो बिजुलीको खम्बा चाहिँ फुल टाँगेर यसरी फुल पारी बिजुलीको खम्बा नै फुल टाँगिएको छ। यस्तो अवस्था छ यहाँनिर। एकादशी यो फुल टाँग्नु नहुने हो यहाँनिर, कुनै अन्य ठाउँमा चाहिँ लगेर टाँग्न दिनुपर्ने हो। पशुपति विकास कोषले हेर्नुपर्ने हो यो कामहरू सबै, तर हेरिएको छैन। यसरी बिजुलीको खम्बामा फुल टाँगिएको छ। अब यो धरापी स्थितिमा छ। पोहोर यहाँ माथि टाँगे हुनाले मन्दिर ढोकामा टाँगिएको थियो, त्यहाँको मूर्तिहरू लडाएको थियो। त्यो निकै समयपछि त्यो मूर्ति पनि बन्न सकेको थिएन, त्यहाँ ढोकामा लगेर बनाउन सकेको थिएन। 2 महिना पछाडि बनाइयो र यो साल चाहिँ आएर फेरि यसरी बिजुलीको खम्बामा फुलहरू टाँगिएको छ। यो अवस्था गम्भीर छ, हेर्नुहोस्। यो नहुनु पर्ने हो। यो अवस्थाले गर्दाखेरि यहाँ यो बिजुलीको खम्बामा धेरै असर परेको देखिन्छ। दर्शकबिनहरू